नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, बुढापाका भन्छन् छिमेकी पर्दाका सारथी मर्दाका मलामी हुन्। तर हाम्रो छिमेकी यस्तो छ कि गुमन सर्प जस्तै जति बेला पनि डस्न सक्छ हामीलाई। कहिले गोही जस्तै ढुकेर धरापमा पार्ने कोसिस गर्छ उसले। त्यसका लागि नेपाली शासकहरूलाई दिल्लीमा रातो कार्पेट बिछ्याएर होस् या भूमि तथा संस्कृति अतिक्रमण गरेर किन नहोस्, उसको यही छद्मवेशी आवरणमा राष्ट्रघाती सम्झौता गरेर झुक्क्याउने भारतीय दादागिरी अहिलेको मात्रै होइन। सन् 1950 को शान्ति तथा मैत्री सन्धि यता नेपालमाथि उसको प्रभुत्व, हेपाहा र मिचाहा प्रवृत्ति उस्तै छ। यस्तै प्रवृत्ति अनुरूप कथित अखण्ड भारतको नक्सा सार्वजनिक गरेको मसी नसुक्दै फेरि दक्षिण भारतीय चलचित्र आदि पुरुषमा विवादित संवाद राखेर इतिहास किन बङ्ग्याउँदैछ भारत। यही प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। हेप्नुको पनि त हद हुन्छ दर्शकवृन्द, त्यसको पनि त एउटा सीमा हुन्छ नि। त्यो सीमा नै भत्काएर भारतीयहरूले हामीमाथि हेपाहा र मिचाहाको व्यवहार गर्दछन्। त्यसको पछिल्लो श्रृङ्खला हो दक्षिण भारतीय चलचित्र आदि पुरुषको विवादित संवाद, जहाँ नेपाली विभूति जानकीलाई भारतीय पुत्री भनेर गरिएको संवाद थियो। त्यही संवाद विरुद्धमा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले चुनौती दिए। प्रमुख शाहले दिएको चुनौतीको 3 दिनको अल्टिमेटम थियो। दोस्रो दिनमै नेपालका लागि मात्रै विवादित संवाद हटाइयो। प्रमुख बालेन्द्र शाहको चेतावनीले हल्लियो भारत। हट्यो विवादित संवाद, समर्थनमा रङ्गियो सञ्जाल। जब दक्षिण भारतीय फिल्म आदि पुरुषमा जानकी भारतकी छोरी हुन् भन्ने संवाद टेलरमा देखाइयो, तब त्यसको प्रतिरोध गर्दै काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले चेतावनी दिए। बिहिबार सामाजिक सञ्जालमा विवादित संवादबारे चेतावनी दिँदै उनले भनेका थिए कि फिल्ममा भएको संवाद नसच्याइएसम्म काठमाडौँ उपत्यकामा कुनै पनि हिन्दी फिल्म प्रदर्शन गर्न दिइने छैन। प्रमुख बालेन्द्र शाहको सञ्जालमा सार्वजनिक भएको यही अभिव्यक्तिले सामाजिक सञ्जाल रङ्गियो। इतिहास, धर्म, संस्कृति र आस्थामाथि प्रहार भएको भन्दै आक्रोश पोखियो। नेपालीको आस्था र विभूतिप्रति गम्भीर ठेस पुर्याएको भन्दै त्यसको प्रतिरोधमा प्रमुख बालेन्द्र शाहले साहसिक कदम उठाए। उनको यही कदमलाई प्रशंसा गर्दै भारतीयहरूको नेपाल हेप्ने प्रवृत्ति पछिल्लो संस्करण हो भन्छन् फिल्म निर्देशक नवल खड्का। आजको दिनमा चाहिँ बालेन्द्र शाहले जसरी चाहिँ आदि पुरुषमा सीतालाई चाहिँ भारतकी छोरी भनेर जसरी उनीहरूले ल्याए र त्यो विरोध गर्नुभयो, यसको म एकदमै प्रशंसा गर्न चाहन्छु। नेपाली चलचित्र कर्मीको तर्फबाट उहाँलाई हार्दिक बधाई, हार्दिक धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु। मुक्त कण्ठले उहाँलाई प्रशंसा गर्न पनि चाहन्छु। र आजको दिनमा नेपाल सरकारको केन्द्रीय गभर्मेन्ट, केन्द्रीय सरकारले बोल्नुपर्ने ठाउँमा एउटा चाहिँ काठमाडौँको मेयरले कम्तीमा जनताको पक्षमा, नेपालको कला र संस्कृतिको सम्वर्धनका पक्षमा उहाँले बोल्नुभएको छ।
यो चाहिँ एकदमै एउटा इतिहासले उहाँलाई स्मरण गर्ने र इतिहासले उहाँलाई सुनौलो अक्षरमा र सुनौलो एउटा चाहिँ मान्छेहरूले चाहिँ देशमा यस्ता खालका देशभक्तहरू राष्ट्रलाई माया गर्नेहरू मेयर पनि जन्मेका रहेछन् भनेर एउटा स्मरण गर्ने एउटा योग्य उहाँ चाहिँ समयले त्यो बताउने नै छ। र अहिलेको अवस्थामा यसरी नै बस्दै जाने हो भने चाहिँ यो देशको अवस्था कस्तो रह्यो भनेदेखि अब हामीहरूले चाहिँ अब भावी पुस्ताहरूले यसरी नै मिच्दै जाने, यसरी संस्कृति अतिक्रमण गर्दै जाने, यसरी गर्दै गयो भने चाहिँ भोलि यो देश चाहिँ भूगोलमा भेट्नेवाला छैन र पछिका हामी भावी पिँढीले गुगलमा खोज्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। यसकारणले अहिले तपाईँ हामी जस्ता बालेन शाहहरू जस्ता, हर्का साम्पाङहरू जस्ता यो देशका देशभक्त चाहिँ युवा नेताहरू जो चाहिँ उदयमान भइरहनु भएको छ, अब तपाईँ हामी मिलेर यो मुलुकको भाग्य र भविष्य निर्धारण गर्नुपर्छ र बचाउनुपर्छ। यसको विकल्प छैन र अहिलेको नेताहरूले चुइका बोलेको तपाईँले सुन्न पाइएको छैन। महानगर प्रमुख बालेन्द्र शाहको चेतावनीपछि दक्षिण भारतीय फिल्म निर्माता विवादित संवाद सच्याउन बाध्य भयो। नेपाल सहित भारतमा पनि यो फिल्मको विषयलाई लिएर चर्को विरोध भएको छ। नेपालको इतिहासमा पनि सीता, अरणीको भ्रिकुटी जस्ता हाम्रा विभूतिहरूको चर्चा गरिएको छ। त्यो इतिहास, संस्कृति र धर्मले हामीलाई दिएको शिक्षा र ज्ञान मात्रै होइन, हाम्रो सामूहिक बुझाइ र भावना पनि हो। यद्यपि जनकपुत्री सीताको विषयमा गलत तर्क गर्नेहरू पनि छन्। उनीहरू भन्छन् महाभारतको कथा मिथ्या हो। ती मधुरा स्वरका तर्कहरू सत्यतामा भन्दा बढी पूर्वाग्रही ग्रन्थी रुझानमै अभिप्रेरित छन्। त्यस्ता पूर्वाग्रही रुझानलाई नेपाली समाजले स्वीकार्न मात्रै होइन, सुन्न पनि चाहन्न। बरु सीता नेपाली समाजको आस्थाकी माता हुन्, उनीप्रति नेपाली समाजले विश्वास गर्छ र आस्था राख्छ भन्छन् संस्कृतविद प्राध्यापक जगत प्रसाद उपाध्याय। त्यसैले रामको जन्मभूमिमाथि विवाद छ, तर सीताको जन्मभूमिमाथि कुनै पनि विवाद कुनै पनि प्राज्ञले, विद्वानले, पुरातत्त्वविदले, इतिहासविदले गरेको हामी पाउँदैनौँ। सीताको जन्मभूमि नेपालको जनकपुर हो, होइन? राजर्षि जनकको राज्य नेपालको जनकपुर हो। त्यही जनकपुरमा जनककी छोरीका रूपमा, त्यसैले सीतालाई जानकी पनि भनियो। जनककी छोरीका रूपमा सीताको जन्म भएको कुराको विवाद छैन। जानकी मन्दिर अहिले पनि कहाँ छ? जनकपुरमा छ। र भारतबाट प्रत्येक वर्ष के अरे यो विवाह पञ्चमीका दिनमा बरियात आएर, होइन, अयोध्याबाट जन्ती आएर जनकपुरमा चाहिँ भित्र्याउने परम्परा अहिले पनि हामीले कायम गरेका छौँ। र भारत र नेपाल दुईटै देशका तर्फबाट त्यसमा भव्यतापूर्वक जनकपुरमा चाहिँ विवाह पञ्चमी, विवाह उत्सव मनाउने गरिएको छ। यो भारत सरकारलाई पनि थाहा छ, नेपाल सरकार पनि यसमा अवगत नै छ। आफै आयोजक हो नेपाल र भारत सरकार दुईटै। यस्तो अवस्थामा नेपालमा जन्मभूमि भएकी राजर्षि जनककी छोरी सीतालाई भारतीय बेटी, भारतीय चेली भन्नु आपत्तिजनक छ। भारतीय बुहारी भन्न मिल्छ बरु, होइन? भारतीय बहु भन्न चाहिँ मिल्छ, भारतीय बेटी भन्न मिल्दैन, भारतकी छोरी भन्न मिल्दैन, भारतकी बहु भन्न मिल्छ। त्यस कारणले यो मैले अघि पनि भने यो सच्याउनु पर्छ उहाँहरूले चाहिँ। यो त तथ्यले, ऐतिहासिक तथ्यले यसलाई पुष्टि गरेका छन्। समाजको यही विश्वास र आस्थाले सीतालाई देवी माताको रूपमा पनि लिने गरिन्छ। यही आस्था र विश्वासमाथि जब भारतीयहरूबाट फिल्म मार्फत प्रहार भयो, तब नेपाली समाजलाई स्तब्ध मात्रै बनाएन, त्यसको विरुद्धमा प्रतिरोध सुरु भयो। यद्यपि भारतीय हेपाहा यो व्यवहार पहिलो पटक भने होइन। विगतमा पनि चाँदनी चोक र टु चाइना फिल्ममा बुद्ध भारतमा जन्मिएको सन्देश दिने गरी जबरजस्ती फिल्म प्रदर्शन गरिएको थियो। इतिहास र संस्कृतिमाथि निरन्तर अतिक्रमण। सन् 2009मा संसारभर प्रदर्शन गरिएको चाँदनी चोक टु चाइना फिल्मको नेपालमा चर्को विरोध भएको थियो। सरकारले पनि उक्त फिल्म नेपालमा प्रदर्शन गर्न रोक लगाएको थियो। चाँदनी चोक टु चाइना फिल्मपछि दोस्रो पटक आदिपुरुष फिल्ममा पनि विवादित संवाद राखिएको थियो। पटक पटक भारतले देखाउने यस्तो रवैया नेपालका शासकहरूको निरीहताकै कारण भएको दावी गर्छन् फिल्म निर्देशक नवल खड्का। चाहिँ दिल्लीकै आशीर्वादले चाहिँ यहाँका प्राइम मिनिस्टरहरू, राष्ट्रपतिदेखि लिएर मन्त्री बन्न पनि यहाँकै मान्छेहरू चाहिँ दिल्लीकै मान्छेले चाहिँ गाइड गर्छ। यहाँको आइजिपी बन्न पनि इन्सपेक्टरदेखि नै गाइड गरेर त्यसलाई चाहिँ सिकाएर आइजिपी, एआइजी, अब भनौँ न सचिवमा मुख्य सचिव पनि चाहिँ नेपालको चाहिँ सानोभन्दा सानो पनि म्यानेजमेन्ट चाहिँ
इन्डियाको चाहिँ नि दिल्ली सरकारले गर्छ। त्यसो भएको कारणले गर्दाखेरि उसको विरुद्धमा उसले चालेको कदममा कोही पनि बोल्न सक्दैनन्, कोही पनि बोल्नेवाला छैनन् भनेर जसरी विज्ञहरूले अब तपाईँ हामीले सुनिरहेका छौँ, उहाँहरूको कुरालाई हेर्दाखेरि उहाँले कुरा भनेको कुरा चाहिँ सही नै रहेछ भन्ने हामीलाई पनि अब लाग्न थाल्यो। किनभने कुनै कुरा पनि नेपाल सरकार बोल्दैन। लुम्बिनी, कपिलवस्तु, लिपुलेक, लिम्पियाधुरा, कालापानी, सुस्ता यत्रो ठाउँ मिच्दा पनि बोल्दैन। अब हुँदा चाहिँ नि हाम्रा विभूतिहरू बुद्ध तपाईँको चाहिँ नि अब चाहिँ नि उतैको भनेर चाहिँ उनीहरूले नक्सेमा देखाइसके। अब सीतालाई हाम्रो भनेर उनीहरूले फिल्म मार्फतै ल्याइसके। अब सगरमाथा पनि भोलि के हाम्रो भनेर के भयो। त्यस कारणले गर्दा आज सगरमाथा नै हाम्रो भनेका दिन त नेपाल त प्रान्त भइसक्छ। यसो भएको कारणले गर्दाखेरि भारतको त्यो ग्रान्ड डिजाइन छ कि उनीहरूले चाहिँ नि 1968मा जो भन्ने संस्था खोलेर चाहिँ नेपाल, भुटान र सिक्किमलाई गाभ्ने योजना थियो इन्दिरा गान्धीको। त्यो मुताबिक सिक्किम त गाभि नै सके। अब भुटान उनीहरूकै कब्जामा छ। अब बाँकी नेपाल छ। यो नेपाललाई पनि उनीहरूले चाहिँ यस्तै गरेर कहिले सांस्कृतिक अतिक्रमण गर्ने, कहिले भूगोलको अतिक्रमण गर्ने, कहिले राजनीतिक रूपमा अतिक्रमण गर्ने, हरेक एङ्गलबाट चिमोड्दै अय्या भनेर हामी देशभक्तहरू नेपालीहरू कराइरहने अनि अय्या भनेर एक दिन हाम्रो सास चाहिँ उसले लिने अवस्था खतरा पैदा भएको छ। यसमा सजग र सतर्क हुनुको विकल्प छैन र बालेन शाह जस्ता, हर्का साम्पाङ जस्ता, तपाईँ हामी जस्ता चाहिँ युवाहरू अब जाग्नुको विकल्प छैन। बिहिबार काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको प्रतिरोधात्मक अभिव्यक्ति सञ्जालमा सार्वजनिक गरे लगत्तै सिङ्गो सञ्जाल र सडक तातियो। त्यसको सिधा असर फिल्म हलमा पनि पर्यो, जहाँ शुक्रबार बिहानी सत्रका फिल्महरू प्रदर्शन भएनन्। भलै दक्षिण भारतीय फिल्म निर्माण पक्षले विवादित संवाद सच्याएपछि बल्ल फिल्म प्रदर्शनको लागि अनुमति दिएको हो भन्छन् केन्द्रीय चलचित्र जाँच समितिका सदस्य ऋषिराज आचार्य। आदिपुरुषमा अरू कुराहरू खासै झुटो छैन। त्यसमा जे चिजहरू रामायणमा हामीले हेर्दै आएको छौँ, पढ्दै आएको छौँ, त्यसका केही प्लटहरूलाई को टिपेर एउटा फिल्म बनेको छ, स्टोरी बनेको छ होइन। त्यसमा एउटा जुन जानकी भारतकी छोरी हुन् भन्ने आशयको एउटा संवाद छ मेन चाहिँ। त्यसले गर्दाखेरि चाहिँ भ्रम फैलाउन सक्छ भन्ने कारणले हाम्रो सेन्सर बोर्डले चाहिँ त्यो चिजले त भारतमा जन्मिएको त होइन, जानकी त नेपालमा जन्मिएकी हुन्, सीता भनौँ जानकी भनौँ एउटै नाम हो होइन। त्यो आशयको एक्ज्याक्ट यही वर्ड पनि होइन, त्यो आशयको चाहिँ एउटा संवाद छ। अनि त्यो संवाद चाहिँ हामीले काट्न लगाइयो, हटाउन लगाएर मात्रै जति हाम्रो क्षेत्राधिकार छ होइन त्यसमा टेकेर हाम्रो आफ्नो कार्य गर्ने हो। जस्तै अब हामीले यहाँ चाहिँ हामी काट्छौँ, बाहिर चाहिँ चला भनेर त हामीले भन्ने होइन। तर हाम्रो आधिकारिक के हुन्छ भने सेन्सरमा काटिसकेपछि यो चाहिँ हामीलाई मान्ने हुँदैन, यो चाहिँ हाम्रो यसमा आपत्ति छ, यो काट्नुहोस्, यो सच्याउनुहोस् भन्ने हो। तर यसको मतलब उनीहरूले त विश्वभरि नै सच्याएर ल्याओस् भन्ने हाम्रो हो नि त भन्न खोजेको। त हाम्रो यहाँ मात्रै काट है भनेको हुँदैन। तर यहाँ चाहिँ हाम्रो अधिकार हुन्छ, उसले नकाटिकन हामीले चलाउँदैनौँ, रोक्यौँ, हिजो बल्ल सर्टिफिकेट दिएको हो होइन। तर बाहिरको कुरा त हामीले नकाटोस् भन्ने उद्देश्य हुँदैन, आशय हुँदैन, काटोस् भन्ने नै हो। केही मिडियामा काट्यो भन्ने पनि आइरहेछ। टाइम्स अफ इन्डियामा पनि मैले हेरेँ बिहान न्युज होइन। सम्भवतः त्यो काटे त धेरै राम्रो हुन्थ्यो, काट्नुपर्छ, त्यसको हामीले विरोध गर्नुपर्छ। तर हाम्रो क्षेत्राधिकार चाहिँ नेपालमा हामीले त्यस्तै हामीले चल्न दिएनौँ। मेन हामीले गर्न सक्ने यहाँको भनेको तत्कालको यही हो। विवादित संवाद फिल्मबाट हटाइएपछि प्रभास स्टार भारतीय फिल्म आदिपुरुष काठमाडौँ उपत्यकाका हलहरूमा प्रदर्शनमा आएको हो। काठमाडौँ उपत्यकाका हलहरूमा 11 बजेबाट आदिपुरुष प्रदर्शन भएको थियो। बिहानीको सोहरू सुरक्षाका कारण स्थगित भए पनि 11 बजेपछिका सोहरू भने सञ्चालनमा आए। उपत्यकाका 7 हलमा बिहानका सोहरू रद्द भएका थिए। ओम राउतद्वारा निर्देशित यस फिल्ममा प्रभास, कृति सेनन, सैफ अली खान र सनी सिंह मुख्य भूमिकामा छन्। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको फेसबुक पोस्टकै कारण त्रसित बनेका थिए फिल्म हलवालाहरू। माहौल बिग्रिँदै गएमा आदिपुरुष नचलाउने निष्कर्षमा पुगेका थिए हलवाला।
दर्शकवृन्द, पछिल्लो भारतीय हेपाहा र मिचाहा प्रवृत्तिको विरुद्ध काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले प्रतिरोध गरे। उनको त्यो देशभक्तिपूर्ण प्रतिरोधमा नेपाली शासक र तिनका कार्यकर्ता बाहेक आम नेपालीले भव्य समर्थन गरे। सञ्जाल मार्फत भारतीय ज्यादतीको विरोध गरे उनीहरूले पनि। महानगरले विवादित संवाद नसच्याएसम्म प्रदर्शनमा रोक लगाउने धम्की दिएपछि निर्माण पक्ष सच्याउन बाध्य भएको थियो। प्रमुख शाहको चेतावनीले सच्याइएको उक्त आदि पुरुष चलचित्रको भित्री विवाद संवाद के हो त्यो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, सिंहदरबारका शासकहरूलाई यो देशको चिन्ता अलिकति पनि छैन। हाम्रो सार्वभौमिकता, अखण्डता र स्वतन्त्रताको विषयमा यदि उनीहरू इमान्दार हुन्थे भने भारतीय मिचहा र हेपाहा यो तहको हुँदैन थियो होला। तर लामो समयदेखि भारतीय शासकको गुलामी गरेर सत्ता टिकाउने शासकहरूलाई भारत विरुद्ध बोल्न आँट कसरी आओस्? तैपनि काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले ठुलो अदम्य साहस देखाए। उनको त्यो साहसले विवादित संवाद सच्याउन निर्माण पक्ष बाध्य भएको दक्षिण भारतीय आदिपुरुष चलचित्रमा विवादित संवादको नालीबेली यस्तो छ। हेपाहा र प्रभुत्ववादी भारतीय चिन्तन, इतिहास तोडमोडमै कब्जाको रणनीति। भारतलाई इतिहास तोडमोड गर्ने र इतिहासलाई बङ्ग्याएर हुँदैन भएको इतिहास आफ्नो पक्षमा खडा गर्ने आदत नै बसिसकेको छ। चलचित्र आदि पुरुषमा राजा जनककी पुत्री जानकी भारतकी छोरी हुन् भन्ने भाष्य जबरजस्त निर्माण गर्ने कुचेष्टा गरेको छ, जुन भारतीय कुचेष्टाको यो पछिल्लो श्रृङ्खलाबद्ध उदाहरण मात्रै हो। बुद्धलाई जसरी उहाँले बुद्धसँगको नेपालको सम्बन्धलाई टुटाउन खोज्नु भएको छ र त्यो स्वामित्व आफूमा लिन खोज्नु भएको छ, यो पनि त्यही अभियान अन्तर्गतको चाहिँ एउटा प्रयास हो भन्ने मलाई लाग्छ। तर यस्तो दुष्प्रयास उहाँहरूले गर्नु हुँदैन। बकाइदा सम्राट अशोकले नै लुम्बिनीमा स्थापना गरेको जुन स्तम्भ छ त्यसले बुद्धको जन्मभूमि नेपाल भन्ने कुरा पुष्टि गरेको छ। बाबा कलिङ्गको राजा अशोकको स्तम्भ जसले यहाँ लुम्बिनीमा स्थापना गर्नुभएको थियो त्यही एउटा प्रमाण छ। अहिले पनि थुप्रै पुरातात्विक अवशेषहरू त्यहाँ छँदैछन्। त्यसो भएको हुनाले यस्ता झुट कुरा, अफवाह फैलाउने कुरा काम गर्नु हुँदैन। यसमा भारत जस्तो एउटा ठुलो विशाल प्रजातन्त्र आफूलाई दाबी गर्ने राष्ट्र यसमा लाग्नु हुँदैन र उहाँहरूको सांस्कृतिक क्षेत्रका अभियन्ताहरू, नेतृत्वमा रहेकाहरू, अब यस्ता संस्कृति कर्मीहरू, कलाकर्मीहरूले पनि यस्ता त्रुटिहरू गर्नु हुँदैन। यसलाई अविलम्ब सच्याउनुपर्छ भन्ने कुरामा म जोड दिन चाहन्छु। यस्ता प्रवृत्ति भारतले बारम्बार दोहोर्याउँदै तेहराउँदै आएको छ। यसभन्दा पहिला पनि भारतले यस्ता हरकत गर्दै आएको थियो। हरेक क्षेत्रबाट इतिहास बङ्ग्याउने कुप्रयास गरिरहेको छ। कहिले चलचित्रको माध्यमबाट जानकी भारतकी छोरी हो भन्छ त कहिले बुद्ध भारतमा जन्मेको हो भन्दै कुप्रचार गर्छ चलचित्रको माध्यमबाट। यति मात्रै कहाँ हो र, नेपालको लुम्बिनीलाई ओझेलमा पार्न भारतमै नक्कली कपिलवस्तु निर्माण गर्छ त कहिले भगवान गौतम बुद्ध भारतमा जन्मिएको भन्दै जबरजस्ती गर्दै आएको छ। झुटो र तथ्यहीनताको आधारमा संसारभर गलत प्रचार गरिरहेको छ भारतले। ठुलो र शक्तिशाली मुलुक भएको हुङ्कारमा उसले यस्ता कुकर्म दोहोर्याउँदै आएको छ। कहिले नक्कली लुम्बिनी त कहिले नेपाली भूमि लिपुलेख कालापानी लिम्पियाधुरा समेट्दै राजनीतिक नक्सा नै जारी गर्छ। यो भारतीय ज्यादतीको निरन्तर भइरहेको कुचेष्टा हो।
नेपाल र नेपाली इतिहासको सत्यतालाई जबरजस्ती बङ्ग्याएर कृत्रिमता सिर्जना गर्नु अब त सामान्य जस्तो हुन लागिसक्यो उसलाई। कथित अखण्ड भारत, तर नेपाली शासक मौन। यस्तै अतिक्रमण र प्रभुत्ववादी सोचमै उसले केही दिन अघि कथित अखण्ड भारतको मोरल नक्सा जारी गरेको थियो। उसले जारी गरेको मोरल नक्सा भारतमा पनि विवादित छ भने छिमेकी मुलुक नेपाल, पाकिस्तान, बङ्गलादेशले कडा विरोध गरिरहेका छन्। ऐतिहासिक घटनाक्रम र प्रमाणहरूले अखण्ड भारत कहिल्यै थिएन, यो त एउटा काल्पनिक परिकल्पना मात्रै हो। तर यही कल्पनाको आवरणमा छिमेकी निलले उसको विस्तारवादी र प्रभुत्ववादी नीति छ। त्यसको जवाफमा काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेका थिए, जुन भारतका लागि टाउको दुखाइको विषय मात्रै बनेन, दिल्ली सत्ता नै हल्लियो। एक हप्ताभन्दा अघि टी सिरिजको आधिकारिक युट्युब च्यानलमा चलचित्रको अन्तिम ट्रेलर रिलिज गरिएको थियो। यस ट्रेलरमा रामको भूमिकामा रहेका प्रभासले आफ्नो वानर सेनालाई सीतालाई हरण गरेर लगेका रावणसँगको युद्धका लागि प्रेरित गर्दै यस्तो भनेका छन्, आज मेरो लागि नलड्नु, त्यो दिनको लागि लड्नु जब भारतको कुनै छोरीमाथि हात हाल्नुभन्दा पहिले दुराचारी तिम्रो साहस देखेर काप्नेछन्। यस्तो भनिएको छ यो ट्रेलरमा, यो हेर्नुहोस्। आज मेरे लिए मत लड़ना, उस दिन के लिए लड़ना जब भारत की किसी बेटी पर हाथ डालने से पहले दुराचारी तुम्हारा पौरुष याद करके थर्रा उठेगा। जब यो ट्रेलरको विषय बाहिरियो तबदेखि सडक सञ्जालदेखि सदनसम्म तातिएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले प्रश्न उठाएका छन्। सत्तारूढ प्रमुख प्रतिपक्ष दलका नेताहरू यो विषयमा मौन रहे पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले दक्षिण भारतीय फिल्म आदि पुरुषको आवरणमा नेपालको स्वाभिमान र सार्वभौम अस्तित्वलाई अतिक्रमण गरेको बताए। चलचित्र आदि पुरुषको सीता भारतको भन्ने संवादले जुन विवाद सिर्जना भयो, त्यसमा भारतीय निर्माण पक्षले हिजो विवादित संवाद काटेर पठाएर सेन्सर पास पनि भयो प्रदर्शनको लागि नेपालमा। तर काठमाडौँका मेयर बालेन शाहले भारतमा पनि उक्त संवाद नहटाएसम्म कुनै पनि हिन्दी फिल्म चल्न नदिने भनेपछि अन्यल छाएको छ। क्युएफएक्स सिनेमाज लगायत सबै हलहरूले सरकारबाट स्पष्टीकरण नआएसम्म चलचित्र प्रदर्शन रोकेर बसेका छन्। चलचित्र आदि पुरुषको कुरा मात्र होइन, यथार्थमा पनि कहिले बुद्ध उताको भनेको छ, कहिले सीता उताको भनेको छ, कहिले कालापानी लिम्पिया धुरा हाम्रो भनेको छ, कहिले सांस्कृतिक नक्सा भनेर हाम्रो ठाउँ नै गायब गराइएको छ। हाम्रो इतिहासमाथि छिमेकबाट यस्तो भइरहँदा हामीले भन्न सक्नुपर्छ कि यसले हाम्रो चित्त दुख्छ भनेर, हाम्रो स्वाभिमान र सार्वभौम अस्तित्वलाई अतिक्रमण गरेको छ भनेर। सरकारले सास दबाएर बसेपछि कोही न कोहीले कुनै न कुनै बेला बोल्नु पर्थ्यो। बालेनले बोली सही गरे। परराष्ट्र मन्त्री र सञ्चार मन्त्रीले यसलाई गम्भीर रूपमा लिनुपर्छ। नेपाली जनताको स्वाभिमानमा चोट पुग्ने यस्ता कुराहरू भावनात्मक नै किन नहुन्? सरकारले सम्बोधन नगरेपछि विभिन्न निकाय र जनस्तरबाट अहिले देखेको जस्तो प्रतिक्रिया देखिनु स्वाभाविक हो। भारतीय यस्ता ज्यादती अहिलेका मात्रै होइनन्। जब सन् 1947मा भारत इस्ट इन्डिया कम्पनीबाट मुक्त भयो, त्यसैका मितिदेखि उसले नेपालमाथि आफ्नो प्रभुत्व जमाउने मात्रै होइन, नेपाली शासकहरूलाई आफू अनुकूल परिचालन गर्दै आफ्नो स्वार्थ सिद्ध गर्दै आएको थियो। त्यसैको पछिल्लो संस्करण हो कथित अखण्ड भारतपछि आदि पुरुष फिल्मको विवादित संवाद। हो दर्शकवृन्द, लाचार सत्ताधारी हुन् या क्रोधी प्रतिपक्ष नै किन नहुन्, उनीहरूको स्वर एउटै रह्यो। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले क्षेत्र अधिकारभन्दा बाहिर प्रतिरोध गरेको भन्दै गोहीको आँसु चुहाए। दिल्ली रिसाउला र सत्ता गुम्ला भन्ने चिन्ताले ग्रसित यी मानिसहरूका लागि राष्ट्रियता र स्वाधीनताको प्रश्न गौण लाग्नु स्वाभाविकै हो, किनकि यिनीहरूको यही चरित्र र प्रवृत्तिको राम्रोसँग नाडी छामेका छन् दिल्लीका शासकहरूले, जसको कारण पटक पटक नेपालीमाथि हस्तक्षेप गर्छ भारतले। भारतीय हस्तक्षेपको इतिवृत्तान्त र उसको प्रवृत्ति देखाउने छौँ, तर एकैछिनको
विश्रामपछि। दर्शकवृन्द, नाट्यकार बालकृष्ण समद्वारा लिखित नाटकको एउटा अंशमा भनिएको छ कि देशभक्ति त मर्दैन, चुत्थै देश भए पनि हो। यो पंक्तिमा भनिए जस्तै केही अमुक शासकहरू खराब हुन सक्छन्, शासकहरू नालायकी हुन सक्छन्, तर देशले देशभक्तिको सधैँ सम्मान गर्छ र गर्नुपर्छ पनि। त्यही देशभक्तिका एउटा खास नायक हुन् काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह। सधैँ भारतले नेपालमाथि गर्दै आएको हेपाहालाई विगतमा शासकहरूले सहँदै आएका थिए, तर उनै प्रमुख शाहले प्रतिरोध गरे। पछिल्ला भारतीय ज्यादती विरुद्ध जनस्तरमा भारतीय व्यवहारको चर्को विरोध भए पनि सत्तासीनहरूको मौनताले नेपालमाथि उसको थिचोमिचो रहँदै आयो। भारतीय शासक र प्रवृत्ति, छिमेकी डस्ने उही रणनीति। हाम्रो नेपाली उखानमा भने जस्तै छिमेकी भनेको त्यो हो जो मर्दाको मलामी र पर्दाको सारथी हो, तर हाम्रो छिमेकी त्यस्तो छैन। मौकामा डस्न सक्छ, गोमन सर्प झैं। बाटो ढुकेर बस्ने र पासोमै फसाउने गोहीको जस्तो चरित्र छ उसको। त्यसैको पछिल्लो उदाहरण हो दक्षिण भारतीय आदिपुरुष फिल्ममा बुनिएको कथा संवाद पनि। केही दिन अघि कथित अखण्ड भारतको भित्ते चित्र सार्वजनिक गरेको उसले पछिल्लो समय अर्को विवाद झिक्यो, त्यो पनि आस्था र विश्वासमाथि ठेस लाग्ने गरी। नेपाली भूमि हडप्ने उसको दुराशयपूर्ण स्वार्थ छ। त्यही स्वार्थका लागि लुम्बिनी कपिलवस्तु लगायत भूमि समेटेर भित्ते चित्र बनाइएको थियो भन्छन् राजनीतिक विश्लेषक राजेश गौतम। नै नेपाल सरकारको त मलाई के लाग्छ भन्दा अब हाम्रो सरकार कसरी चलिरहेको छ भन्ने कुरोलाई नै हेर्नुपर्ने हुन्छ। हाम्रो देशमा प्रत्येकचोटि सरकार परिवर्तन हुन्छ, परिवर्तनको आधार के हुन्छ भन्दा छिमेकी राष्ट्र हुन्छ हो। र त्यसैले हामी कहाँ बन्ने सरकारले जहिले पनि नेपाली जनतालाई बढी खुसी गराउनु भन्दा पनि अन्य विदेशी शक्तिलाई खुसी गराएर सत्तामा बस्ने र टिक्ने जुन उद्देश्य राख्छन् त्यही उद्देश्यको आधारलाई मानेर चाहिँ भन्नुपर्दा भारत चिडिन्छ, त्यसैले भारतलाई खुसी नै राख्नुपर्छ भन्ने दृष्टिकोणबाट त्यसप्रति आफ्नो चाहिँ कुराहरू अगाडि नबढाएको हो कि भन्ने मलाई लाग्छ। भारतले आफ्नो छिमेकीहरूको पटक पटक हेपाहा र अपमानको व्यवहार गर्दै आएको छ। नेपालको भू संवेदनशीलता र जटिलताको उपयोग गर्दै नेपालमाथि उसको थिचोमिचो वर्षौंदेखि छ। नेपाली शासकहरूको नालायकीपन, देशद्रोही, राष्ट्रघाती चरित्रलाई राम्रै गरी बुझेका भारतीय शासकहरू नेपालसँग ठुलादायको व्यवहार गर्दै आएका छन्। नेपालको सार्वभौमिकता, अखण्डता र स्वतन्त्रतामाथि दखल राख्दै आएको दिल्ली सत्ताले पछिल्लो समय आपत्तिजनक नक्सा सार्वजनिक गर्यो। नेपाल, भुटान बाहेक बङ्गलादेश र पाकिस्तानले घोर आपत्ति जनाइसके। भारतले विवादित भित्ते चित्र हटाउनु पर्ने भन्ने उनीहरूको माग छ। छिमेकीमाथि भारतीय प्रभुत्व। अखण्ड भारतको अनावश्यक दाबी संशोधनवादी र विस्तारवादी मानसिकताको अभिव्यक्ति हो, जसले भारतका छिमेकी देशहरूको मात्रै होइन आफ्नै धार्मिक अल्पसंख्यकहरूको पहिचान र संस्कृतिलाई पनि प्रहार गर्न खोजेको छ। आफ्नो विभाजनकारी र सङ्कुचित राजनीतिक एजेन्डालाई अगाडि बढाउन अन्य देशहरू विरुद्ध कार्य नगर्न पनि पाकिस्तानी विदेश मन्त्रालयले चेतावनी दिएको छ भारतलाई।
मुगल साम्राज्यदेखि अहिलेको भारतसम्म आइपुग्दा कतै अखण्डताको ऐतिहासिक तथ्य र प्रमाण भेटिएको छैन। तर उसले छिमेकीमाथि कब्जा जमाउन कल्पनामा आधारित तथ्यविहीन नक्सा सार्वजनिक गरेको थियो। त्यो झुट र कठिन नक्साको विरुद्धमा पहिलोपटक काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले प्रतिरोध स्वरूप ग्रेटर नेपालको नक्सा कार्यालयमा राखेका थिए, जसले दिल्ली सत्ता र उसका मिडियाहरूमा रुवावासी नै चलेको थियो। नेपाल सन्दर्भमा कम चासो दिने भारतीय मूलधारका मिडिया यो विषयमा भने निकै कुर्लिएका थिए। अशोक द ग्रेटको रूपमा परिचित चक्रवर्ती सम्राट अशोकले ईसाई पूर्व 268 देखि 232 सम्म भारतीय उपमहाद्वीपमा मगधका तेस्रो मौर्य सम्राटका रूपमा शासन गरेका थिए। उनको साम्राज्यले भारतीय उपमहाद्वीपको ठुलो हिस्सा ओगटेको थियो, जुन पश्चिममा हालको अफगानिस्तानदेखि पूर्वमा हालको बङ्गलादेशसम्म फैलिएको थियो, जसको राजधानी टालिपुत्र थियो। बुद्ध धर्मको संरक्षक उनलाई पुरातन एसियामा बौद्धिक धर्मको प्रसारमा महत्त्वपूर्ण भूमिका खेलेको बताइन्छ। भारतीय शासकहरूको जे जस्तो दाबी भए पनि अहिलेसम्म ऐतिहासिक तथ्य र प्रमाणहरूले पुष्टि गरेका छैनन्। सन् 1947 पूर्व भारत भन्ने देशै थिएन। भारतवर्षभरमा विभिन्न गान राज्यहरू थिए। 400 वर्ष अघि ब्रिटिसहरू भारत प्रवेश गरेपछि यो सिङ्गो भारत भएको थियो। सन् 1816 को सुगौली सन्धिपछि नेपालले धेरै भूमि गुमायो भने भारत स्वतन्त्र भएसँगै ती गुमेका भूमि फिर्ता गर्नु पर्थ्यो, तर गरेन, बरु नेपाली भूमि कब्जा गर्ने रणनीतिमा देखिन्छ। हो दर्शकवृन्द, भारतले नेपालमाथि गर्ने हेपाहा र मिचाहा व्यवहारको यी नेपाली शासकहरूलाई राम्रोसँग हेक्का नभएको होइन, तर सत्ता र कुर्सीका लागि उनीहरू भारतलाई रत्तिभर चिडाउन चाहँदैनन्। भारतलाई चिडाए सत्ता र पद गुम्ला भन्ने चिन्ता भएकैले होला देशको सार्वभौमिकता, अखण्डता र स्वतन्त्रताको विषयमा गम्भीर हेक्का राखुन् पनि कसरी। यिनै शासकहरूको यही राष्ट्रघाती चरित्रैका कारण दिल्लीले जहिल्यै हामीलाई हेप्ने गरेको छ, त्यो चाहे आर्थिक होस् या राजनीतिक वा अन्य यस्तै किन नहोस्। भलै पछिल्लो समय उसको ज्यादती विरुद्ध काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले हिम्मत उठाए। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ एनआईसी एसिया Together we fruity.